अघिल्लो क्लासमा हाम्रो आदरणीय पास्टरले हामीलाई अत्यन्तै सुन्दर तरिकाले पढाउनु भएको थियो र केही कुरा हामी हेर्नेछौँ, फेरि रिभ्यू गर्नेछौँ ताकि यसले हामीलाई फेरि हाम्रो माइन्डमा होइन हामीले के सिकिराखेका थियौँ भन्ने कुरा हामीलाई फ्रेस होस् अनि आज क्लासलाई बुझ्नलाई हामीलाई अझ त्यसले सहायता गर्नेछ। हुन्छ तयार हुनुहुन्छ? तपाईँले नोट पल्टाउन सक्नुहुन्छ अघिल्लो क्लासको अनि मसँग तपाईँले हेर्न सक्नुहुन्छ। ओके, चर्च प्लान्टिङ होइन, चर्चको विषयमा हामीले हेर्दै थियौँ। मण्डली जसलाई ग्रिकमा चाहिँ एक्लेसिया भनिन्छ, जसको अर्थ चाहिँ संसारबाट अलग हुन बोलाइएका मानिसहरूको समूह हो होइन। अनि चर्च प्लान्टिङ एउटा रोप्ने कुरा होइन, जस्तो पास्टरले सुरुमा उदाहरण दिनुभएको थियो कि एउटा टमाटरको बिउलाई तपाईँले रोप्नुहुन्छ भने त्यसले टमाटरकै बिरुवा अनि अरू बिउहरू उमार्छ अथवा त्यसले जन्माउँछ होइन र। अनि जे कुरा हामी रोप्छौँ होइन त्यही नै त्यसले फल फलाउँछ भन्ने कुरा हामी देख्दछौँ। र उत्पत्ति 1 मा जब हामी जान्छौँ भने हरेक प्राणी अनि हरेक बिउले चाहिँ आफ्नै प्रजातिको आफ्नै काइन्डलाई रिप्रोड्युस गरेको हामी पाउँछौँ होइन। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ होइन, जुन प्रकारको प्रजातिको बिउ उनीहरूमा छ त्यही प्रकारको होइन उनीहरूले फलाउने गर्दथे होइन। जब हामी चर्च प्लान्टिङको विषयमा पनि हेर्छौँ भने जुन प्रकारको जीवन हामी जिउँदछौँ, जब हामी चर्च प्लान्टिङ गर्दै हुन्छौँ भने त्यही प्रकारको जीवन पनि अरू मानिसहरूमा रिप्रोड्युस हुँदछ र एउटा मण्डलीले अर्को मण्डलीलाई रिप्रोड्युस गर्दछ होइन, उत्पादन गर्दछ। एउटा मण्डलीले अर्को मण्डली प्लान्ट गर्दछ र हामीले कहिल्यै कसैको जीवनमा होइन के कुरा प्लान्ट गरेका छौँ होइन, के कुरा रोपेका छौँ होइन। जस्तो मानिसहरूमा अनुग्रह रोप्नु होइन, मानिसहरूको जीवनमा प्रेम रोप्नु होइन, मानिसहरूको जीवनमा यीशु ख्रीष्टको जीवनलाई रोप्नु होइन, त्यसले चाहिँ वास्तवमा मण्डली भनेको मानिसहरूको समूह हो होइन। त्यसले चाहिँ यहाँ चाहिँ मण्डली उत्पादन गरेको हामी पाउँदछौँ र जुन बिउ तपाईँ र हामी भित्र रोपिनु भएको छ त्यो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ होइन र। सो त्यही बिउ हामी अरू मानिसहरूमा पनि रोप्छौँ, हामी रोप्छौँ, हामी पानी हाल्छौँ र परमेश्वरले वृद्धि दिनुहुन्छ। र चर्च प्लान्टिङ भनेको एउटा रोपिने बिरुवा जस्तै हो होइन, किनकि त्यसो हामी मण्डलीलाई एउटा जीवित होइन प्रजातिको रूपमा देख्न सक्छौँ होइन। मण्डली एउटा भवन होइन जे हामी आफ्नो आँखाले देख्छौँ त्यो मण्डली होइन, तर जे कुरा होइन परमेश्वरले रोप्नुहुन्छ अर्थात् मानिसहरूको समूह होइन, जसलाई चाहिँ हामी मण्डली भन्दछौँ। अनि मण्डली चाहिँ ख्रीष्टको शरीर हो। एफिसी 5:25 अनि कलसी 1:18 हामी देख्दछौँ यीशु ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ अनि मण्डली दुलै हो र ख्रीष्ट चाहिँ दुलाहा हुनुहुन्छ। दोस्रो कोरिन्थी 11:2। त्यसपछि मण्डलीको उद्देश्यलाई हामीले हेरेका थियौँ मत्ती 28:18 देखि 20 सुसमाचार प्रचार गर जाऊ, त्यसपछि चेला निर्माण गर होइन। अनि त्यो विषयमा हामीले हेर्दै थियौँ मण्डलीको महत्त्वपूर्ण उद्देश्य। यदि एउटा मण्डलीले सुसमाचार प्रचार गर्दैन भने त्यो एउटा अर्गनाइजेसन जस्तो मात्रै हुन्छ होइन। हाम्रो पास्टरले बारम्बार यो कुरा हामीलाई बताउनुहुन्छ होइन। त्यसमा अरू उद्देश्यहरू होला होइन, विभिन्न अरू पर्पजहरू त्यसले हासिल गर्छ होला, तर यसले यदि उसले मण्डलीले सुसमाचार प्रचार गर्दैन भने त्यहाँ मेन पोइन्ट नै मिसिङ भइरहेको छ। त्यसपछि चेला निर्माण गर्नु होइन, पहिला तिमी सिक त्यसपछि सिकाऊ होइन, तब मात्र त्यहाँ चेला निर्माणको कार्य हुँदछ। त्यसपछि मण्डलीको जन्म, मण्डलीको उद्देश्य किन राख्नुभयो, त्यसपछि तेस्रो पोइन्ट के थियो भन्नुहोस् त? मण्डलीको जन्म, मण्डलीको उद्देश्य, त्यसपछि मण्डली स्थापनाको बाइबली आधार अनि मण्डली उठाइ लगिने दिनको विषयमा हामीले हेर्दै थियौँ। र अब हामी किन बाइबल कलेजमा छौँ, किन ट्रेनिङ सेन्टरमा हामी छौँ त? ताकि हामी ट्रेन हौँ अनि हामी जान सकौँ होइन। जब हामी जान्छौँ भने हामी के गर्छौँ होइन, हामी यहाँभन्दा अरू फरक कुरा केही पनि गर्दैनौँ होइन। जे कुरा हामी यहाँ सिक्छौँ, जे कुरा हामी यहाँ अभ्यास गर्छौँ त्यही कुरा जब हामी जान्छौँ भने त्यही कुरा अभ्यास गर्छौँ। हामी सडकहरूमा जान्छौँ, हामी ट्र्याक्सहरू ह्यान्डआउट गर्छौँ, मानिसहरूलाई भेट्छौँ, प्रार्थना गर्छौँ, मानिसहरूलाई ल्याउँछौँ, शिक्षा दिन्छौँ, निर्माण गर्छौँ अनि उनीहरूलाई उत्साह दिन्छौँ, उनीहरूलाई बाइबल कलेजमा गराउँछौँ, उनीहरूलाई चेलापनमा निर्माण गर्छौँ अनि उनीहरूलाई हुर्काउँछौँ। यही कुरा हामी गर्छौँ। मिसन फिल्डमा पनि योभन्दा फरक केही कुराहरू हामी गर्दैनौँ। अनि यीशु ख्रीष्टले भन्नुहुन्छ सिकाऊ होइन, नसिकी हामी कसरी सिकाउन सक्छौँ होइन। त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यही भएर हामीले सिकेपछि मात्र मानिसले मिसन फिल्डमा गएर सुसमाचार सही तरिकाले प्रचार गर्न सक्छ। तिमी जाऊ, प्रचार गर, त्यसपछि मानिसहरूलाई ल्याऊ, उनीहरूलाई सिकाऊ, उनीहरूलाई चेलापनमा वृद्धि गर। यही कुरा हामी गर्दछौँ। र तर पनि मण्डली स्थापना गर्ने काम चाहिँ तपाईँ र मेरो होइन, र मण्डली स्थापना गर्ने काम यीशु ख्रीष्टले गर्नुहुन्छ। मत्ती 16
13 देखि 18 मा हामीले हेरेका थियौँ म मेरो मण्डली निर्माण गर्नेछु हैन येशू ख्रीष्ट को हुनुहुन्छ भनेर उहाँले सोध्नुहुन्छ धेरैले येशू ख्रीष्टलाई हैन त्यतिखेरको समय पनि एलिया हैन भविष्य वक्ता मध्ये कोही कसैले बप्तिस्मा दिने योहन्ना येशू ख्रीष्टकोलाई हेर्ने दृष्टिकोण हैन अलिकति गलत पर्सपेक्टिभ भएको हामी पाउन सक्छौँ र आज पनि संसारमा हैन धेरैले येशू ख्रीष्टलाई धर्मगुरु हैन एउटा शिक्षक एउटा भविष्य वक्ता हैन अद्वितीय व्यक्ति हैन असल मानिस मात्र भनेर विश्वास गर्ने गर्छन् र पत्रुसले स्वीकार गर्छन् कि तपाईं चाहिँ परमेश्वरका जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ हैन अनि सो येशू ख्रीष्टलाई परमेश्वरको पुत्र अनि ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर्ने मानिसहरूको समूह चाहिँ मण्डली हो। अब हामीले कसरी चिनेको छौँ येशू ख्रीष्टलाई हैन जब परमेश्वर पिताले हामीलाई येशू ख्रीष्ट प्रकट गर्नुहुन्छ तब मात्रै हामी चिन्न सक्छौँ र जतिलाई उहाँले प्रकट गर्नुहुन्छ उनीहरू मण्डली भनिरहेछ हैन अनि त्यही काम हामी गर्छौँ हैन मिसन फिल्डमा अथवा जुनसुकै ठाउँमा हामी छौँ। सो म मेरो मण्डली यस चट्टानमाथि निर्माण गर्नेछु अनि पत्रुसमाथि होइन तर यसो आफैमाथि उहाँले निर्माण गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। पत्रुसलाई चाहिँ पेट्रोस भनेको छ जसको अर्थ चाहिँ ढुङ्गा अथवा चट्टानको टुक्रा भन्ने हुँदछ भने येशू ख्रीष्ट चाहिँ पेट्रा भनिनु भएको छ जसको अर्थ चाहिँ ठुलो चट्टान हुनुहुन्छ हैन। येशू ख्रीष्टमाथि निर्माण गरिएको मण्डलीमा चाहिँ नरकको ढोकाहरू विजय हुने छैन। अब कुनै मानिसमाथि आफैमाथि हैन हामी आफै निर्माण गर्छौँ भने त्यहाँ नरकको ढोकाहरू विजय हुन्छ अवश्य पनि हुन्छ हैन। तर येशू ख्रीष्टले निर्माण गर्नुहुन्छ भने नरकको सल्लाहहरू नरकको राज्य नरकको सोचहरू त्यसको उद्देश्यहरू मण्डलीमाथि विजय हुन सक्दैन। त्यसपछि एउटा टाइपोलोजीलाई हामीले हेरेका थियौँ उत्पत्ति 24 अध्यायमा अब्राहमले इसाकको लागि दुलै खोज्न आफ्नो सेवक पठाएको उदाहरणलाई हैन अनि अब्राहमले चाहिँ पितालाई चित्रित गर्दछन् अनि इसाकले छोरा अर्थात् पुत्रलाई अनि सेवकले चाहिँ पवित्र आत्मालाई अनि दुलैको भन्नुहोस् त के मण्डली हैन अनि दुलै चाहिँ आफ्नै कुटुम्बबाट हुनुपर्ने अनि फेरि त्यहाँ फर्केर जानु नहुने अनि इजरायलमै बस्नुपर्ने हुन्थ्यो हैन। सिम्स लाइक अस हैन हामी पनि त्यही हो हामी मण्डली संसारबाट हौँ फेरि हामी फर्केर संसारमा जान चाहँदैनौँ हामी जाँदैनौँ पनि हैन अनि आफ्नो माता पिता र उनीहरूको देश त्याग्न तयार हुनुपर्ने अनि बोलावट पाएको हुनुपर्थ्यो अनि परमेश्वरले जब हामीलाई नयाँ जन्म दिनुभयो हामी उहाँकै कुटुम्बका हौँ हामी उहाँको वंशका हौँ हैन एक किसिमले अनि अब दुलै माइतमै बस्दैन हैन दुलै चाहिँ आफ्नो पतिको घरमा जानुपर्छ आफ्नो घर आफ्नो माइत आफ्नो परिवार छोडेर हामी आउँछौँ मिसनको लागि परमेश्वरको सेवाको लागि। सो मण्डली चाहिँ संसारबाट बाहिर तानिएको छ र दुलहीलाई लिन पवित्र आत्मा अर्थात् सेवक यस संसारमा पठाइनु भएको छ र जसरी आदमको कर्मबाट हब्बा दुलहीलाई बनाइयो त्यसरी नै येशू ख्रीष्टको कोखबाट उहाँको रगतबाट हैन दुलही मण्डली बनाइयो हैन अनि आदमको लागि म्याच हुने त्यहाँ चाहिँ कोही प्राणी भएन हैन उनले विभिन्न प्राणीहरूलाई हेरे उनको स्वरूप अनुसारको उनलाई म्याच गर्ने उनकै प्रजातिको हैन कोही पनि थिएन। यसले येशू ख्रीष्टको लागि म्याच हुने त्यहाँ चाहिँ कोही पनि हुन सक्दैन मण्डली बाहेक कारण मण्डली उहाँबाटै निकालिएको हो हैन अनि मण्डली मात्र उहाँको लागि म्याच हुन्छ त्यही भएर हामी उहाँकै प्रजातिहरू हौँ र उहाँ जस्तै उहाँकै स्वरूप अनि समानतामा हामी छौँ भन्नुको हामी स्पेसल छौँ येशू ख्रीष्टसँग मिल्ने र येशू ख्रीष्टले कुनै अरू प्राणीहरूसित अरूलाई आफ्नो दुलै बनाउन सक्नुहुन्न उहाँ म्याच गर्दैन त्यो कुरा होइन। तर येशू ख्रीष्ट हामी चाहिँ येशू ख्रीष्टसँग म्याच हुन्छौँ अनि जसरी हब्बा आदमको स्वरूप र समानतामा थियौँ त्यही पनि त्यसै गरी नै मण्डली पनि ख्रीष्टको स्वरूप र समानतामा छ र हाम्रो विवाह अहिलेसम्म येशू ख्रीष्टसँग भएको छैन हैन टाइममा हैन समय र स्थानमा र अनन्ततामा हाम्रो पोजिसन त्यही हो। तर हामी मगनी गरिएका छौँ र थुमाको विवाहको विषयमा प्रकाश 19 अध्यायमा बताइएको छ र श्रेष्ठ गीत 6 को 4 देखि 5 मा हामी जान्छौँ भने मण्डलीको सुन्दरताको विषयमा यहाँ चाहिँ व्याख्या गरिएको छ र एक दिन लिटरल्ली नै हैन हामी स्वर्गमा थुमाको विवाहमा दुलहीको रूपमा हामी सहभागी हुनेछौँ। सो यही हो मण्डली र अघिल्लो क्लासमा हामीले यिनै कुराहरूलाई हेर्दै थियौँ र आजको क्लासमा पनि धेरै कुराहरू हामी सिक्नेछौँ होइन। तर तयार हुनुहुन्छ कि ओके प्रिपेयर यर माइन्ड होइन तपाईँको हृदय तयार गर्नुहोस् नोटहरू रेडी गर्नुहोस् र आउनुहोस् प्रार्थना गरौँ अनि फर्स्टबाट हामी स्वागत गर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ सबै कुराको निम्ति क्लासलाई आशिष दिनुहोस् तपाईँको छोरालाई बुवालाई सिकाउनलाई अभिषेक गर्नुहोस् र तपाईँको वचनबाट अद्भुत सत्यताहरू हामी देख्न सकौँ धन्यवाद छ येशूको नाममा आमेन। हामी फर्स्टबाट स्वागत गर्नेछौँ। साँच्चै नै हामीले भर्खरै सुन्यो मण्डलीको विषयमा यो क्लास चाहिँ यी कुराहरू
यो जति पनि कोर्सहरू हामीले गरिरहेका छौँ यो चाहिँ मेरील्यान्ड बाइबल कलेज एन्ड सेमिनारीको 2016 को क्लास हो। यो एकदमै महत्त्वपूर्ण क्लास। तपाईँले चाहिँ यो बल्टिमोरमै गरेको क्लास जस्तै हामीले सकेसम्म त्यही प्रकारले होइन गरिरहेछौँ। जसरी अब आउने कक्षा दुईटा कक्षा चाहिँ क्लास चाहिँ हाम्रो रोशनले गर्नुहुनेछ होइन, एकदमै सही तरिकाले। अर्को क्लास चाहिँ किनभने हामी हुँदैनौँ सायद हाम्रो धेरैको क्लासहरू दुई तिनवटा क्लासहरू हुँदैन होला। त्यो क्लास चाहिँ मेरो क्लास रोशनले गर्नुहुन्छ, अर्को क्लास अरूले गर्नुहुन्छ होइन। रोशन सर पनि एकदम सही किसिमले तपाईँहरूलाई क्लास गर्न सक्नुहुन्छ, किनभने गरिसक्नु भएको छ नि उहाँले क्लास होइन। एकदम धन्यवाद छ। हो हामीले हेरिरहेको क्लास भर्खरै हामीले हेऱ्यौँ मण्डलीकै बारेमा अलिकति हामी मण्डली के हो भन्ने परिभाषाको विषयमा अलिकति हामीले, किनभने हामी यो क्लास चाहिँ मण्डली स्थापना एकदमै महत्त्वपूर्ण। कहिलेकाहीँ हामी मण्डली स्थापनाको विषयमा हामीले विभिन्न किसिमका सोचहरू, आफ्नो तरिकाहरू, आफ्नो योजनाहरू बनाउँछौँ। त्यो चाहिँ मेरो सोच, मेरो योजना, मेरो सबै कुराहरू चाहिँ तिमीहरूको होइन भनेर हामी गर्न सक्छौँ। एकचोटि यो कसको फोन हो उठाउनुहोस्, किनभने यो पास्टर डको हो कि जस्तो मलाई लागेर भन्नु खोजेँ। उता गएर त्यसो भएर चाहिँ त्यो भएको भएर मण्डली चाहिँ हामी अघि भनेको एक्लेसिया बोलाएका मानिसहरूको समूह हो। अनि पास्टरले यसलाई के भन्नुहुन्छ, बोलाएका किन बोलाएका भन्दा अरूलाई बोलाउनको लागि बोलाइएका। सुन्नुहोस् है, अरूलाई बोलाउनको लागि बोलाएका मानिसहरूको समूह हो मण्डली। याद गर्नुहोस् त, हामीलाई परमेश्वरले बोलाउनु संसारबाट र के को लागि भन्दा फेरि अरूलाई बोलाउनको लागि, र ख्रिस्टको पोइन्ट, ख्रिस्टको अनुग्रह, यसो ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको कुरालाई त्यस कारणले हुन्छ। अनि एफिसी 1:9 के भन्छ भने मण्डली चाहिँ रहस्य हो। याद गर्नुहोस्, पुरानो करारमा मण्डली थिएन, पछि मण्डली कहिले हुँदैन, ऱ्याप्चरपछि मण्डली हुँदैन। र यो दुईटा चुचुराको बिचमा चाहिँ मण्डली चाहिँ भ्यालीमा थियो होइन। तर हामीले हेर्दाखेरि चुचुरा मात्रै देख्यो, पुरानो करारबाट हेर्दा देखेन मण्डली। तर हामीलाई चाहिँ परमेश्वरले यो मण्डली, यो रहस्य चाहिँ हामी विश्वासीहरूलाई प्रकट गर्नुभयो। बाइबलले हामीलाई मण्डली के हो देखाउँछ। कतिपय मानिसले मण्डलीलाई संसारको दृष्टिले, हेर्नुहोस् है, हामी त्यस कारणले मण्डलीलाई सांसारिक दृष्टिकोणले हेरेर मण्डली सुरु गर्ने कुराहरू हामी देख्छौँ। हेरेर सङ्गठन बनाउन चाहन्छ र मण्डली रहस्य हो। जस्तै कुरा के भने, यदि हामी परमेश्वरको सामर्थ्यमा भरोसा गरेनौँ भनेदेखि चाहिँ त्यो मण्डली चाहिँ के हो, एउटा रहस्यलाई चाहिँ एउटा परमेश्वरले त्यो प्रकट गर्ने कुराहरूको लागि चाहिँ हामी आफ्नै तरिकाले यसलाई गर्न खोज्छौँ। त्यसले गर्दाखेरि चाहिँ सङ्गठन बनाउन चाहन्छ। अघि पनि मैले भनिसकेँ, अघि रोशनले पनि भन्नुभयो, रोशन सरले दिनुको लागि एउटा चाहिँ जस्तै अहिले भनौँ न, हाम्रो यो के भन्छ राजनीतिक दलको अहिलेको भनौँ काङ्ग्रेस कम्युनिस्टहरूको जस्तै किसिमको कुराले होइन, उनीहरूको जस्तै किसिमले सङ्गठन विस्तार गर्न चाहन्छन् अहिले धेरै मानिसहरू। यो चाहिँ गलत प्रक्रिया हो। यो प्रक्रियाले चाहिँ मण्डली स्थापना हुने कुरामा चाहिँ सम्भावना छैन। यो कुराले चाहिँ परमेश्वरको महिमा गर्ने कुराको लागि मात्रै यो कुरा गर्छ। त्यसो भएको भएर चाहिँ हामीले यो कुरालाई ध्यान दिनुपर्ने आवश्यकता छ होइन। अनि त्यस कारणले गर्दाखेरि सङ्गठन होइन, यो चाहिँ रहस्य हो। र चाहिँ यो रहस्यको बारेमा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने कुरा, मानिसले रहस्य थाहा नपाओस् भन्ने शैतानले चाहन्छ जहिले पनि। रहस्यका कुराहरू चाहिँ शैतानले हामीलाई यही सांसारिक सोचमा होइन, सांसारिक दृष्टिकोणमा, सांसारिक विचारमा हामीले चाहिँ मण्डली स्थापना गर्न कोसिस गरेको चाहन्छ शैतान जहिले पनि। उसको सोच त्यही हुन्छ कि हामीले चाहिँ बिब्लिकल बाइबलीय कुराहरू मण्डली के हो भनेर नबुझेको चाहन्छ। अनि हामी के गर्छौँ, हामी पनि हाम्रो आइडियाहरू, हाम्रो बुद्धिहरू, हाम्रो विचारहरूलाई हामीले प्रयोग गर्छौँ। त्यस कारणले मण्डली ख्रिस्टको शरीर र सङ्गति हो, यो रहस्य हो। उहाँले हामीलाई ख्रिस्टमा राख्नु नै रहस्य। सुन्नुहोस् है, ख्रिस्टभित्र, तिमीहरू ख्रिस्टभित्र, यसो ख्रिस्टको शरीरको रहस्य महत्त्वपूर्ण छ। कति मानिसहरू मण्डली के हो थाहा नपाइकन होइन मण्डली स्थापना गर्छ।
मण्डली थाहा छैन, मण्डलीको बारेमा जान्दैन, मण्डली स्थापना गर्ने। तपाईँलाई कहिलेकाहीँ यो नयाँ जोसहरू हुन्छ विश्वासीहरूको बिचमा पनि, मतलब उसले अनन्त जीवन पाएको कुरा महसुस गर्छ अनि हो यो तरिका अपनाउनु पाए हुन्थ्यो, यो तरिका अपनाउनु पाए हुन्थ्यो, यसरी चाहिँ हामीले धेरै, किनभने उसलाई एउटा नेपालीमा उखान छ नि, नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तै उसले पनि वो विश्वासी भएको देखाएर म चाहिँ राम्रो विश्वासी भएको देखाउन सांसारिक रूपमा प्रस्तुत भएर चाहिँ यसो गर्न पाए हुन्थ्यो, यहाँ गएर यसो गर्न पाए, यसो गर्न पाए, यसो गर्न पाए भन्ने कुराहरू चाहिँ सोच हुन्छ मानिसहरूमा। तर ती कुराहरूले चाहिँ मण्डली स्थापना हुँदैन होला, सङ्गठन स्थापना होला, संस्था स्थापना होला, यी कुराहरू होला होइन। त्यस कारणले गर्दा हामीले अघि हेऱ्यौँ कि यहाँ यीशु ख्रिस्टले चाहिँ मत्ती 15:13 हरेक बिरुवा जो चाहिँ मेरो पिताले रोप्नु भएको छ त्यो रोप्नु भएको छ, पिताले रोप्नु नभएको जति चाहिँ सबै चाहिँ के छ उखालिने छ होइन। पिताले नचाहनु भएको कुराहरू चाहिँ उखालिने छ, मतलब पिताको इच्छा अनुसार नभएको कुरा चाहिँ उखालिन्छ। मत्ती 15:13 यो कुरा बताउँछ। र संसारको जस्तो गरेर हामी मण्डली स्थापना गर्ने होइनौँ, संसारको सोचको जस्तरी। मैले आज तपाईँलाई अलिकति भन्न खोजेको कुरालाई तपाईँले ध्यान दिनुहोस् कि सांसारिक दृष्टिकोणमा धेरै मानिसले अहिले पनि, म एउटा अस्ति एकजना मानिसले मलाई फोन गर्नुभयो अनि उहाँले मण्डली स्थापना गर्नुभएको छ अनि तपाईँले सहायता गर्नु पर्यो भनेर, अनि म अचम्म पऱ्यो। अनि म त्यो मान्छेलाई भेट्न गएँ अनि उहाँले मैले 2-3वटा प्रश्न उहाँलाई गरेँ, तपाईँ किन मण्डली स्थापना गर्न चाहनुहुन्छ? मेरो पहिलो प्रश्न किन होइन। अनिखेरि परमेश्वरले देखाउनु, के देखाउनु तपाईँलाई? याद गर्नुहोस्, यस्ता कुराहरू आफ्नो सोच र आफ्नो विचारमा चाहिँ बहकिएर शैतानले हालिदिएका झुटा किसिमका कुरामा बहकिएर गएर हामी चाहिँ कहिलेकाहीँ मण्डली स्थापना गर्न त्यो के भन्छ लहरमा एउटा किसिमले चाहिँ त्यो देखेर चाहिँ चाहन्छौँ। तर परमेश्वरको चाहना, परमेश्वरले कसरी मण्डली स्थापना गर्ने भन्ने कुरालाई जब बुझ्दैनौँ भने यो मण्डली स्थापना, त्यस कारणले मण्डली, मैले जहिले पनि धेरै मानिसलाई एउटै प्रश्न, किन मण्डली आवश्यक छ? मण्डली नभएर होइन। परमेश्वरले यदि हामीलाई परमेश्वरले त्यो सबै विश्वासीलाई जाऊ सारा संसारको सम्पूर्ण ठाउँमा जाऊ, सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, उनीहरूले जे गरेर सिकाओ, त्यसको मतलब मण्डली स्थापना गर भन्नुभएको छ हो। तर कहाँ भन्नुभयो? सारा संसारमा जाऊ, सारा संसारलाई, विश्वास नगर्ने मानिसलाई सुसमाचार प्रचार गर, विश्वास नगर्ने मान्छेलाई यीशु ख्रिस्टको बारेमा बताऊ होइन। अर्को चर्च, अहिले धेरै चर्च स्थापना गर्ने तरिका के छ भन्दाखेरि 10-12जना मान्छेलाई चित्त बुझेन, त्यसपछि हामी जाउँ अर्को ठाउँमा जाउँ र सुरु गरौँ। त्यो चाहिँ मण्डली, त्यो अलरेडी मण्डली छ, त्यो मण्डली नै हो होइन। त्यसैले तर कतिपय कुराहरू जो मण्डली होइन, जसले मण्डलीको सोच राख्दैन, जसले मण्डलीको कुराहरू गर्दैन, एउटा संस्था जस्तै मात्रै छ भने हो मण्डली स्थापना गर्नु आवश्यक छ। त्यो अवस्थामा चाहिँ कस्तो संस्था जस्तो मतलब भने नि एउटा सामाजिक सेवाका कुराहरू मात्रै छन्, ती कुराहरू गरेको छ भने मण्डली स्थापना गर्नको लागि त्यसरी गर्न सकिन्छ, परमेश्वरको वचनको सत्यतालाई प्रकट गर्नको लागि। तर हरेक अर्थमा यदि परमेश्वरको उद्देश्य अनुसार भएन, संस्था जसरी गरिकन चाहिँ हामीले मण्डली स्थापना गर्ने होइन। मण्डलीको निर्माता ख्रिस्ट हुनुहुन्छ, मत्ती 16:18 अनुसार। निर्माण गर्ने काम चट्टानमाथि गरिनेछ होइन। अघि हामीले हेऱ्यौँ, अघि रिभ्यूमा पनि हेऱ्यौँ, निर्माण गर्ने काम चट्टानमाथि गरिनेछ। निर्माण गर्ने भवन मण्डली हो र मण्डलीको स्वामित्व चाहिँ ख्रिस्टमा निहित छ, तपाईँ र ममा छैन। यसको शिर ख्रिस्ट हुनुहुन्छ, यसको स्वामित्व ख्रिस्ट हुनुहुन्छ। त्यस कारणले हामी ख्रिस्टको मण्डली स्थापना गर्छौँ नि। पास्टरले धेरैचोटि भन्नुहुन्छ नि, मैले मेरो मण्डली स्थापना गरेँ भनेर मान्छेले भन्छ तेरो हातमा छ खोप, किलाको खोप, बोट छ, खुट्टामा छ, कोखामा भाला छ। हामीले येशूको मण्डली स्थापना गर्ने, त्यसको स्वामित्व चाहिँ येशू ख्रिस्ट हुन्छ। भौतिक भवन निर्जीव इट्टाद्वारा बन्छ होइन, भौतिक भवनलाई निर्जीव इट्टाद्वारा बन्छ भने आत्मिकी भवन चाहिँ जिउँदो पत्थरहरूद्वारा निर्माण हुन्छ। भवन आत्मिकी भवन हो। त्यस कारणले गर्दा धेरै मानिसले हामी ग्रेटर चर्च चाहिँ यो भवनतिर चाहिँ पहिलो ध्यान दिँदैनौँ। यो भवन पनि हामीले धेरै
प्रार्थना गरेर भनेको होइन, यो भवन चर्च होइन, यो त हामीले ट्रेनिङ सेन्टरको लागि बनाएको। यहाँ एउटा कोठा रह्यो, त्यस कारणले यो बेसमेन्ट रह्यो, त्यसलाई हामीले चर्चको रूपमा प्रयोग गर्छौँ। चर्चलाई चाहिँ, यो भौतिक भवनलाई चाहिँ मानिसहरूले चर्चको रूपमा अहिले पनि धेरै परिस्थितिमा अहिले पनि यी कुराहरू गरिरहनु भएको छ। त्यस कारणले गर्दा भौतिक भवनहरू आत्मिकी मण्डली चाहिँ आत्मिकी ढुङ्गाहरू भनेर, जीवित जिउँदा पत्थरहरू भनेर भन्दछ। तपाईँ र म जीवित पत्थर हो। यीशु ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई जीवन दिनुभएको छ होइन। मरेका मान्छे भन्छ नि अविश्वासीलाई, उनीहरूद्वारा होइन, जिउँदो पत्थरद्वारा, तपाईँ र मद्वारा, यीशु ख्रीष्टको रगतले धोइएर पखालेका व्यक्तिहरूद्वारा हामी मण्डली निर्माण हुन्छौँ। पहिले पत्रुस 2:5 लेख्दै छ, तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै छौ। जीवित पत्थर हो तिमीहरू, मतलब पत्थर त जीवित हुँदैन, तर परमेश्वरले हामीलाई जीवित पत्थर भन्नुभएको छ। जिउँदो ढुङ्गा, त्यो भवनमा निर्माण हुने जीवित पत्थरहरू तिमीहरू मरेका थियौ, तिमीहरू आफ्नै अपराधमा फँसेका थियौ, तर ख्रीष्टले प्रेम गर्नुभयो, तिमीहरूलाई बचाउनु भयो र तिमीहरूलाई अनन्त जीवन दिनुभयो। त्यसो भएको भएर हामी जीवित पत्थरहरूको समूह मण्डली, यसलाई कहिले पनि हामीले भुल्नु हुँदैन। यसलाई परमेश्वरले हामीलाई दिनुभएको यो कुरालाई हामीले जहिले पनि ध्यान दिनुपर्छ। मण्डली भवनको रूपमा मात्र होइन, शरीरको रूपमा पनि हामीले बयान गरेको कुरा अघिल्लो क्लासमा पनि हेरेको थियो होइन। एफिसी 1:22 र 23 मण्डली ख्रीष्टको शरीर हो। कलस्य 2:18 यीशु ख्रीष्ट शिर हुनुहुन्छ, शरीरको शिर हुनुहुन्छ होइन, यीशु ख्रीष्ट शिर हुन्छ। विश्वासी शरीरको अङ्गहरू हो। पहिलो कोरिन्थी 12:27 विश्वासीहरू ख्रीष्टको शिरको अङ्गहरू, शरीरको अङ्गहरू हुन् होइन। विश्वासीहरू चाहिँ ख्रीष्टको शरीरको अङ्गहरू हुन्। ख्रीष्ट शिर हुन्छ। कलस्य 1:18 यही कुरा बताउँछ। यस मण्डलीमा थपिने कार्य, यस मण्डलीमा जीवित पत्थरको रूपमा थपिने कार्य चाहिँ निरन्तर, जब मण्डलीको स्थापना भयो, जुन दिन 120 जना मानिसहरू होइन, 120 जना मानिसहरू यीशु ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र यीशु ख्रीष्टले भन्यो तिमीहरू कहीँ नजाऊ, यहीँ बस र पिताले अर्को सल्लाहकार पठाउनुहुनेछ र तिमीले सामर्थ्य पाउनेछौ, पवित्र आत्मा पाउनेछौ। त्यही दिन मण्डलीको स्थापना, मण्डलीको सुरुवात हुनेछ। अनि पेन्टिकोसको दिनमा पवित्र आत्मा परमेश्वरले पठाउनु भयो 120 जना मध्ये। तिनीहरूले जब पवित्र आत्मा आउनुभयो र त्यसपछि उनीहरूले 120 जना मानिसहरूले पवित्र आत्माको सामर्थ्यमा जीवित पत्थर यीशु ख्रीष्टको बारेमा सारा संसारमा गएर सुसमाचार प्रचार होइन हामी देख्न सक्छौँ होइन। त्यसपछि प्रेरित 2:41 पत्रुसले प्रचार गरे र एकै दिन 3000 जिउँदा पत्थरहरू मण्डलीमा थपिए। एकै दिन 3000 जना। जब मण्डलीको सुरुवातमा यसरी चाहिँ परमेश्वरले कार्य गर्यो। त्यसपछि 2:47 हेर्नु भने प्रेरित 2:47 दिनौँ प्रभुले थपिदिनु भयो। दिनौँ वाह, 3000 जना एक दिन र दिनौँ प्रभुले थपिदिनु भयो। त्यही भएर अघि रोशन सरले रिभ्यूमा भन्नुभएको कुरा थाहा छ, मण्डलीले यदि सुसमाचार प्रचार गर्दैन भने मान्छे कसरी थपिने, कसैले नसुनिकन कसरी विश्वास गर्ने, कसैले नबताइकन कसरी विश्वास गर्ने, यीशु ख्रीष्टको बारेमा थाहा नभइकन कसरी विश्वास गर्ने। त्यस कारणले सुसमाचार प्रचारकहरूले गएर नबताइकन तिनीहरूले कसरी विश्वास गर्ने। तब उनीहरूले जान्छन्, विश्वास गर्छन् र त्यसपछि यीशु ख्रीष्टको शरीरमा गाभिन्छन्। त्यसो भएको भएर हामीले चाहिँ प्रचार महत्त्वपूर्ण कुरा छ मण्डलीको लागि। यदि मण्डलीले प्रचार गर्ने काम गरेन भने यो चाहिँ एकदमै राम्रो कुरा होइन। यसले कुनै पनि असल कुराहरू प्रस्तुत गर्दैन। त्यसो भएको भएर दिनहुँ प्रभुले चाहिँ त्यहाँ थपिदिनु भएको कुराहरू हेर्न सक्छौँ भने त्यही प्रक्रिया हुँदै गएर प्रेरित 5:14 र 11:24 हेर्नुहोस्, त्यहाँ हरेक दिन मानिसहरू बढ्दै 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 जान्छ। आजसम्म भइरहेको छैन। आज हामीलाई कसैले यही कुरा बतायो। आज हामी यहाँ छौँ। हामी के को लागि छौँ यहाँ? पास्टर सेवेलीले बताउनु भएको कुरा अनुसार किन बोलाएको हुन् हामी? अरूलाई बोलाउनको बोलायो, अरूको बोलाउनको लागि। हामी पनि यी कुराहरू जान्नु आवश्यक छ। त्यत्तिकै नजानिकन बोलायो भने हामीले पनि नेकपा एमाले नेकपा माओवादी स्थापना गर्नेछौँ। हामीले यीशु ख्रीष्टको मण्डली स्थापना गर्दैनौँ होइन, नेपाली काङ्ग्रेस स्थापना गर्छौँ र तर हामीले यीशु ख्रीष्टको मण्डली स्थापना गर्दैनौँ। त्यस कारणले हामीले यो त्यो कारणले हामी चाहिँ बाइबल कलेजमा छौँ यी कुरा अनुसार परमेश्वरको इच्छालाई बुझ्नलाई। त्यस कारणले मण्डली रहस्य हो भन्ने कुरा अलिकति हामी फेरि एफिसी 3:5 रहस्य भन्दछन् र अरू पुस्तकमा मानिसलाई बताएको थिएन यो रहस्य।
पावललाई प्रकट गर्नु परमेश्वरले, होइन? हामी अरू पुस्ताका मानिसहरूलाई यी कुराहरू बताएको थिएन, तर रहस्य चाहिँ पावललाई प्रकट गर्नुभयो। याद गर्नुहोस्, यो रहस्य पावललाई प्रकट गर्नुभयो। कोही मानिससँग खल्तीमा एउटा वस्तु छ, होइन? वस्तु राखेको थियो र उसले देखाएन भने, सुन्नुहोस्, मेरो वस्तु छ, रहस्यको कुरा छ, मैले तपाईँलाई नदेखाइकन रहस्य यहाँ छ मैले भने मैले केही पनि थाहा पाउन सक्छु। मैले देखाउनु पऱ्यो तपाईँलाई, रहस्य हो, यसबाट फोन गर्न मिल्छ, होइन? यो मैले देखाएँ न त पनि मैले देखाएन भने तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी परमेश्वरले पुरानो करारमा लुकाउनु भएको रहस्य नयाँ करारमा पावललाई प्रकट गर्नुभयो, पावललाई देखाउनु भयो। आज त्यो चाहिँ के हो त भने मण्डली, सुन्नुहोस् है, प्रकट भयो। कोही अनि देखाउन त्यो गोप्य कुरा पावललाई प्रकट गर्नुभयो। यो रहस्य चाहिँ के हो त भन्दा एफएसी 3:6 अनुसार, अर्थात् सुसमाचारद्वारा ख्रिस्टमा अन्य जातिहरूका साझा हकवालाहरू एउटै शरीरको साझेदार र उहाँको प्रतिज्ञाको साझा भागीदार, मुक्ति पाएका यहुदी र मुक्ति नपाएका अन्य जातिहरू एउटै शरीरका अङ्गहरू हुन्। यो शरीर चाहिँ मण्डली हो। रहस्य चाहिँ यो बुझ्नुभयो तपाईँले? 3:6 के भने अन्य जातिहरू के अरे सुसमाचारद्वारा ख्रिस्टमा अन्य जातिहरू र साझा हकवालाहरू एउटै शरीरको साझेदार हुन्। मतलब अब त्यहाँ कोही पनि संसारका सबै पापी मानिसहरू, या यहुदी होस् या ग्रीक होस् या अन्य जाति होस् या यहुदी होस्, जोसुकै पनि यसो ख्रिस्टलाई विश्वास गरेर, यसो ख्रिस्टले क्रुसमा बगाएको रगतलाई विश्वास गरेर उसले प्राप्त गरेको त्यो नयाँ जीवन चाहिँ मण्डली हो। रहस्य चाहिँ यो मण्डली हो, ख्रिस्टमा पाएको साझा हकवाला हो, परमेश्वरमा पाएको हकको अधिकार गर्ने परमेश्वरको मानिस हो। त्यसो भएको भएर यो महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले विचार गर्नु आवश्यक छ। यो महत्त्वपूर्ण कुरा हो र ख्रिस्टको कार्यलाई जब त्यो चाहिँ रहस्य कुरा पावलद्वारा परमेश्वरले प्रकट गर्नुभयो, आज यो हाम्रो बीचमा प्रस्तुत भएको छ। त्यसो भएको भएर यसलाई चाहिँ हामीले मण्डली चाहिँ, अनि त्यसपछि चाहिँ त्यो शरीर चाहिँ के हो त भन्दा मण्डली हो। त्यो शरीर चाहिँ हामीहरू कोहरू हो? सारा ख्रिस्टका रगतले धोएका मानिसहरू, ख्रिस्टका रगतले मुक्ति पाएका मानिसहरू। त्यसकारणले याद गर्नुहोस्, हामी पछि कुराहरू हेर्नेछौँ। परमेश्वरले छर्ने पास्टर सिरिलीले 7वटा बिउहरूको बारेमा एकदमै राम्रो किसिमले बताउनु भएको छ। त्यो अर्को क्लासमा हेर्नेछौँ। मैले भन्नु खोजेको कुरा चाहिँ हामी पनि त्यही खालका मानिस, रहस्यलाई प्रकट, त्यो रहस्य जान्ने र यो रहस्यलाई गएर चाहिँ अरू मानिसहरूलाई प्रस्तुत गर्ने मानिसहरू हो मण्डली। त्यसकारणले मण्डलीको पहिलो उद्देश्य मण्डलीमा वृद्धि हुँदै जाने, मण्डलीमा बढ्दै जाने, मण्डलीमा ढुङ्गाहरू थपिँदै जाने कार्यको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको, सारा संसारमा गएर यो सन्देश बताउन, यो रहस्य र यो शरीर चाहिँ मण्डली हो। कलसी 1:26 र 27 भन्छ, परमेश्वरको वचनको अर्थात् त्यस रहस्य पुरा गर्नलाई जुन चाहिँ युगदेखि र पुस्तादेखि लुकाइराखेको थियो, अहिले उहाँको पवित्र जनहरूका प्रकट गरिएको छ। महिमाको आशा ख्रिस्ट तिमीहरूमा हुनु नै रहस्य हो। महिमाको आशा ख्रिस्ट तिमीहरूमा हुनु। वाह, यसो ख्रिस्ट शेर हुनुहुन्छ, हामी उहाँका शरीरका अङ्ग हौ। रहस्य हो। याद गर्नुहोस्, ख्रिस्ट तिमीहरूमा हुनु, होइन? तिमीहरू हुनु नै यो महिमाको आशा हो। मण्डली स्थापना मानिसहरू चाहिँ अहिले धेरै जस्तो अमेरिकामा पनि पास्टर सिरिलीले एउटा कुरा के भन्नुहुन्छ भने 90% मिसन संस्थाहरूले चाहिँ नि स्वास्थ्य, शिक्षा, सामाजिक सेवाको दृष्टिमा मिसनरीहरू पठाउँछ। 90% पास्टर भन्नु अमेरिकाबाट सबै स्वास्थ्य सम्बन्धी हो। यो त के भन्छ, ह्युमेटेरियन भन्छ, होइन? मानवीय हेल्प गर्नको लागि हो। यसो ख्रिस्टले त्यो भन्नुभएको छ। यसो ख्रिस्टले कहीँ गएर पहिला तिमीले यसो गर भन्नुभएको छ, होइन? यो चाहिँ गलत किसिमको मिसन स्ट्राटेजी, गलत किसिमका तरिकाहरू। मण्डलीले पनि अहिले त्यही किसिमका कुराहरू गरिरहेको छ। याद गर्नु, सुसमाचार प्रचारलाई पहिलो स्थानमा राख्नुपर्ने ठाउँमा होइन, अरू कुराहरूलाई सामाजिक सेवामा, चर्चमा आएका गरिबको उन्नति गर्न, समस्या परेका व्यक्तिहरूको समस्या समाधान गर्न, बिरामीलाई निको पार्न अनि भोकालाई खान दिन हो। यसो ख्रिस्ट त्यसैको लागि मात्रै आउनुभएको होइन।
यो कुरा प्रमाणित गर्ने येशू ख्रीष्ट संसारमा आउनुभएको हो कि उहाँ संसारका मुक्तिदाता, सारा संसारका पापलाई क्रुसमा बोकेर मर्ने परमेश्वरको पुत्र हुनुहुन्छ भनेर प्रकट गर्न आउनुभयो। त्यसको लागि चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि आउनुभयो। त्यसकारण सेवा भन्दा पनि एउटा मानिसको लागि आवश्यकता के हो? मैले एउटा उदाहरण भनेको उदाहरण याद छ तपाईँहरूलाई? एउटा मृत्युदण्ड पाएको, फाँसी पाएको, भोलि उसलाई फाँसीमा मारिँदैछ, उसको लागि 10 करोडको चेक महत्त्वपूर्ण हुँदैन होला। एक दिन 10 करोडको चेक देखेर रमाउला, तर उसलाई भोलि लगेर फाँसीमा हालिँदैछ। अनि एक दिन 10 करोडको चेक, वा जीवनमा मैले त देखेको पनि थिइनँ भनेर चेक मात्रै देखे पनि ऊ मक्ख पर्छ, तर भोलि उसलाई फाँसीमा मारिदिन्छ। उसको आवश्यकता 10 करोड होइन, उसको आवश्यकता ठुलो घर होइन, उसको आवश्यकता रुपियाँ पैसा होइन, उसको आवश्यकता भोलि झुन्ड्याएर मारिन्छ, घाउ भएको छ, खुट्टा भाँचेको छ, जोडेर निको हुने चङ्गाई होइन। उसको आवश्यकता के हो? अनन्त जीवन हो, मुक्ति हो, परमेश्वरको कुरा हो। तर त्यो कुरा उसले गर्न सकेन र अरू कुरामा गयो भने के हुन्छ? त्यसकारणले मण्डलीले यी कुरा गर्न, सामाजिक सेवाका कुरातिर मात्रै बढी ध्यान दियो र यी कुरालाई ध्यान दिएन भने के हुन्छ? संस्था हुन्छ, अर्गनाइजेसन हुन्छ, हामी पनि उनीहरूभन्दा केही फरक हुँदैनौँ। याद गर्नुहोस्, यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। त्यसकारणले होइन, मण्डली स्थापनाको लागि चाहिँ डाक्टर, नर्स, कृषि विज्ञ, राजनीतिज्ञ होइन, सुसमाचार प्रचारक आवश्यक छ, सेवक आवश्यक छ। होइन, डाक्टरले बिरामी निको पार्छ, हुनसक्छ कुनै हामी आए यहाँ भएका मान्छे मध्ये कतिजनाहरू यस्तै किसिमका कुराले नि येशू ख्रीष्टलाई विश्वास गरेका होला, नहोला भन्न सक्दैन। हामीलाई कसलाई बिमार भयो होला, परमेश्वरले निको पार्नुहुन्छ, अहिले पनि येशू ख्रीष्टले निको पार्नुहुन्छ, त्यसमा हाम्रो दुई मत छैन। हिजो आज सदा सर्वदा येशू ख्रीष्ट एक समान हुनुहुन्छ, तर निको पार्नु मात्रै येशू ख्रीष्ट आउनुभएको होइन भन्ने कुरा बिर्सिनु हुँदैन हामीलाई। मैले कहिलेकाहीँ युट्युबे मान्छेहरूले दिएका गवाईहरू सुन्छु कहिलेकाहीँ, अनि मलाई अचम्म लाग्छ। युट्युबे प्रचारकहरूले उनीहरूले चाहिँ मेरो यति वर्षदेखि आमा मर्नुभएको थियो, निको हुनुभयो, मेरो यस्तो भयो, त्यो यस्तो भयो, यस्तो भयो, अनन्त जीवन र मुक्तिका कुराहरू त्यहाँ हुँदै हुँदैन, त्यसैले मात्रै विश्वास गरेको भनेपछि अचम्म लाग्दो कुरा होइन हामीलाई। कारण एउटा ठोकिने बाटो चाहिँ के थियो भन्दा मेरो बिमार थियो। मेरो बिमारको कारणले मैले येशू ख्रीष्टलाई विश्वास गरेँ। अहिले मैले महत्त्वपूर्ण कुरा, मेरो त्यो रोग मात्रै नभएर मैले अनन्त जीवन पाएँ। हो, यो कुरा चाहिँ प्रस्तुत गर्न राजनीतिज्ञले सक्छ, स्वास्थ्य डक्टरले सक्छ, नर्सले सक्छ, होइन, अरू बुद्धिजीवी के भन्छ यो दार्शनिकहरूले यी कुराहरू गर्न सक्दैन। त्यसकारणले परमेश्वरले मण्डलीमा सुसमाचार प्रचारकहरू, परमेश्वरको सेवकहरू, परमेश्वरको दासहरूलाई चाहिँ ले मात्रै मण्डली स्थापना गर्छ। मण्डलीले मात्रै मण्डली स्थापना गर्छ, मण्डलीले मात्रै मण्डली स्थापना गर्छ। क्लबले, मिसन अर्गनाइजेसनले होइन, ठुला ठुला युएमएनले गर्दैन। साधारण रूपमा एउटा मण्डलीले, येशू ख्रीष्टको रगतको मुक्ति पाएका मानिसहरूले मण्डली स्थापना गर्छन्। यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोस् है, यो कुरालाई ध्यान दिनुहोस्। त्यस कारणले गर्दा यहाँ चाहिँ हामी हेऱ्यौँ भने धेरै कुराहरू लुका 9 अध्यायको 36 देखि 37, 38, 39मा हेऱ्यौँ भने येशू ख्रीष्ट भिडलाई देखेर दयाले भरिनु भयो। होइन, येशू ख्रीष्ट यरुशलेमलाई देखेर रुनु भएको पनि छ। किन? तिनीहरू गोठाला नभएका भेडा जस्तै बरालिएका छन्। यदि सुसमाचार प्रचारमा मानिसहरूप्रतिको त्यो दया, मानिसहरूप्रतिको त्यो सोच भएन भने मानिसले सुसमाचार प्रचार गर्न सक्दैन। दयाले भरेन भने त्यहाँ मण्डली स्थापना गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ त्यो भजन सङ्ग्रह 126 को 5 र 6 मा भन्छन्, रुँदै रुँदै छर्नेले हर्षसँग कट्नी गर्नेछ, रुँदै रुँदै छर्नेले हर्षसँग कट्नी गर्नेछ, अमूल्य बोकेर हिँड्नेले दयाले भरिनुले आनन्द ल्याउँछ। वा, आनन्द ल्याउँछ। हुनसक्छ कतिपय सुसमाचार प्रचारकहरूको गवाईहरू सुन्यो भने यी कुराहरू देख्न सक्छौँ। उनीहरूले मानिसहरूप्रतिको त्यो दया, मानिसहरूप्रति त्यो कृपा, मानिसहरूप्रतिको त्यो सोचले मानिसहरूलाई परमेश्वरको महिमा गर्नको लागि उनीहरू अगाडि जान्छन् र सुसमाचार प्रचार गर्छन्। परमेश्वरको महिमाको कुराको लागि उनीहरू अगाडि जान्छन्। होइन, त्यसै भएको भएर हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मण्डली स्थापना चाहिँ हामीले स्वास्थ्य, शिक्षा, कृषि यस्ता भन्दा पनि
सही किसिम हामी 7वटा बिउको बारेमा अहिले हेर्नेछौँ, अहिले अर्को क्लासमा हेर्नेछौँ र हामीले चाहिँ विशेष गरेर सत्यतालाई प्रचार गर्ने कुराहरू मण्डलीको काम हो। मण्डलीको काम सत्यता प्रकट गराउनु हो। यसो ख्रिस्टले क्रुसमा सिद्धाउनु भएको कार्य, यसो ख्रिस्टले बगाउनु भएको रगतले पापीहरूको पापको ज्याला तिरेको कुराहरूको लागि चाहिँ बताउनु होइन। यहाँ हेऱ्यौँ भने हामी देख्न सक्छौँ होइन, सबै ठाउँमा चाहिँ मानिसहरू चाहिँ यसो ख्रिस्टले चाहिँ ती भिडहरूलाई मानिसहरूको लागि चाहिँ यही कुरा भन्न चाहनुहुन्थ्यो। मानिसहरूले यही कुरा बुझेको चाहनुहुन्थ्यो कि मानिसहरू चाहिँ के छन्, मानिसहरू हराइरहेका छन्, मानिसहरूले चाहिँ सत्यतालाई जानेका छैनन्, मानिसहरूले परमेश्वरलाई बुझेका छैनन्। तिनीहरूको लागि चाहिँ हामीले सही किसिमको बिउ छर्ने दृष्टान्तमा 4वटा जमिन छ नि, 4 प्रकारको जमिनको बारेमा यसो ख्रिस्टले बताउनु भएको छैन। उखानमा 4वटा जमिन, एउटा चाहिँ बाटोको बाटो हुँदै होइन, त्यहाँ चढा चुरुङले आए हामीले होइन, हामीले त्यो त्यस्तो बिउ छर्ने दृष्टिकोण, बिउ छर्ने ठाउँहरूको बारेमा पनि। अनि अर्को कुरा चाहिँ बाटो चट्टानमा पऱ्यो भने जरा भएन, तिनीहरू गयो र कतिपय काँडाका झाङमा पऱ्यो, काँडाले गर्दा निश्वासिए, तिनीहरू बढ्न सकेनन्। र जुन बिउ चाहिँ असल जमिनमा पऱ्यो, असल जमिनमा पऱ्यो। वाह, मतलब जहाँ आवश्यकता छ ती ठाउँमा। त्यस कारणले गर्दाखेरि सुसमाचार प्रचार गर्नु, मण्डली स्थापना गर्नु, यसु ख्रिस्टको राज्य विस्तार गर्नु, या यी यावत थोकहरू जतिसुकै भए पनि यी कुराहरूको लागि मण्डली चाहिँ पहिलो हतियार हो र मण्डलीको पहिलो जिम्मेवारी हो। त्यसकारणले हामीले आज बाइबल क्लासमा तपाईँहरूलाई बाइबल दिनुको, तपाईँलाई बाइबलको ठुलो ज्ञाता बनाएर, थियोलोजियन बनाएर तपाईँहरू बाइबलका सबै प्रश्नहरू दिएर शैतानको कार्य गर्नलाई बोलाएको होइनौँ हामीले। तपाईँहरूलाई बाइबल कलेजमा कतिपय मान्छेहरूले, खोइ मलाई अचम्म लाग्छ कुन सोचले बाइबल कलेज आएका छौँ हामी, आफ्नै जीवनलाई असल बनाउन या त हराएकाहरूप्रतिको त्यो सोच, हराएकाप्रतिको त्यो दृष्टिकोण, मानिसहरूप्रतिको त्यो प्रेम, परमेश्वरले गर्नुभएको कार्यको विषयमा। त्यसो भएको भएर प्लिज तपाईँहरूसँग मेरो अनुरोध एउटा कुरा छ, यदि हामी पनि त्यही किसिमले इन्टलेक्चुअल मतलब आफ्नै बुद्धिलाई, आफ्नै विवेकलाई, आफ्नै सामर्थ्यलाई प्रयोग गर्नको लागि बाइबल जान्न आएको छौँ भने गलत ठाउँमा आउँदै हुनुहुन्छ, तपाईँ गलत प्रकारले आउँदै हुनुहुन्छ। यदि म प्रभुको सेवाको लागि आफू समर्पित गर्नको लागि तपाईँ आउनुहुन्छ भने एकदमै यो चाहिँ के छ, हामी ख्रिस्टका शरीरका अङ्गहरू हौँ। हामीले यो सत्यतालाई बुझ्छौँ र त्यही सत्यतालाई गएर अरू मानिसहरूलाई प्रचार गर्छौँ, त्यही सत्यतालाई गएर अरू मानिसहरूको बिचमा कराउँछौँ, त्यही सत्यतालाई गएर यसो ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ, यसो ख्रिस्टले सबैको पापको ज्याला क्रुसमा दिन मर्नुभयो, यी कुराहरू गर्दैछौँ। अनि जब हामी हाम्रो बिचमा ती मानिसहरूप्रति दया, याद गर्नुहोस् त हामीले धेरै उदाहरणहरू देख्न सक्छौँ। मैले क्यानाबिजहरूको उदाहरणको कुरामा पपुवा न्युगिनीको एउटा कथा त मलाई अस्ति, यो सत्य कथा हो, अस्ति नै एउटा भनेको थिएँ। पपुवा न्युगिनी एउटा टापु हो, समुद्रको बिचमा छ, टापुले बसेका धेरै टापुहरू बसेको एउटा देश हो अहिले पपुवा न्युगिनीमा। त्यहाँ अहिले 99% क्रिस्चियनहरू छ। र त्योभन्दा पहिला सुरुमा चाहिँ क्रिस्चियन हुनुभन्दा अगाडि त्यहाँ चाहिँ के मान्छे भयो, आदिवासी त्यहाँका मान्छेहरू जस्तै यो जङ्गली मानिसहरू जस्तो, उनीहरूलाई बाहिरको संसारसित केही पनि थाहा थियो। उनीहरू त्यही हुन्थ्यो, जे पाउँथ्यो त्यही खान्थ्यो, त्यही एउटा जङ्गली किसिमको तरिकाहरूको मानिसहरू थियो। जब केही क्रिस्चियनहरूले, परमेश्वरको दासहरूले त्यो टापुको बारेमा सुने, त्यसपछि सुसमाचार प्रचार गर्ने कुराले उनीहरू त्यहाँ गए। उनीहरू त्यहाँ गएर त्यो मान्छेलाई सुसमाचार प्रचार गरेर सबैले मलाई चिनोस् भनेर गएको र होइन, ती मानिसहरूप्रति दयाले भरिए। उनीहरूलाई केही पनि थाहा छैन, जसरी परमेश्वरले योनालाई निनेवेमा पठाउनु भयो होइन। उनीहरूले चाहिँ 1,20,000 मानिसहरूले चाहिँ दाहिने र देब्रे हात छुट्याउन सक्दैन, तर उसले के भने होइन तर्सिसतिर जान्छु। परमेश्वरलाई थाहा नै छैन त्यो निनेवेका मान्छे जस्ता दुष्ट, उनीहरू बुझ्दैन त्यो हाम्रो काम होइन। परमेश्वरले योना निनेवेको लागि जाओ होइन। त्यसपछि उनको विचारले उनले तर्सिसतिर लाग्यो, तर परमेश्वरले आखिर निनेवेका मानिसहरूले यसो ख्रिस्टलाई पाए। त्यस कारणले गर्दाखेरि त्यो पपुवा न्युगिनी भन्ने ठाउँमा जब मानिस जानुभयो अनि जवाब सिकाइदिए मान्छेहरूले।
जैजना मान्छे ढुङ्गामा जान्थे त्यतिखेर ढुङ्गा अब अहिलेको जस्तो धेरै कुरा थिएन होइन भने पानी जहाज भए पनि त्यो खियाएर गरेर त्यो पतवारले लगाएर त्यस्तो खालको त्यो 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 2 दिन 3 दिन 5 दिन 7 दिन 10 दिन 15 दिन 20 दिन या 3 महिनासम्म त्यो समुद्रमा यात्रा गरेर खानेकुरा सबै हालेर गएको मान्छेलाई खाइदिनु। त्यसपछिबाट फेरि अर्को ग्रुपले भन्यो हामी जान चाहन्छौँ। अर्को ग्रुप भने मान्छेको मासु खाने हुँदा मान्छेबाट जान म नयाँ ओहो सजिलो खसीको मासु यो के अरे स्वादिष्ट हाम्रो भोजन आयो भने अर्को ग्रुप खाइदियो, 4 ग्रुप खाइदियो। फेरि 5औं ग्रुप जानलाई किन थाहा छ उनीहरू तिनीहरूप्रति दयाले गरिएका थिए। त्यसो भएको भएर हाम्रो उद्देश्य परमेश्वरको यसो ख्रिस्टको सुसन्देशलाई, यसो ख्रिस्टको मण्डली स्थापना गर्ने स्ट्राटेजीलाई, यसो ख्रिस्टको तरिकालाई अपनाउनको लागि परमेश्वरले हामीलाई बाइबल सिक्ने र त्यसले हामीलाई सत्यता जान्नलाई सहायता पुर्याउँछ। जब हामी सत्यता जान्दछौँ, बाइबलका शिक्षाहरूलाई जान्दछौँ, बाइबलका डक्ट्रिनहरूलाई जान्दछौँ, बाइबलका गहिरा रहस्यहरूलाई जान्दछौँ, त्यसपछि हामी के गर्छौँ? परमेश्वरको महिमा गर्ने कुरामा हामीले आफूलाई प्रस्तुत गर्छौँ। अब म होइन, अब मेरो विजय होइन, म त विजय भइसकेको छु। ख्रिस्टले मेरो पापको ज्याला तिरेर मलाई छुटकारा दिइसक्नु भएको छ। म धनी भइसकेको छु, म बुद्धिमान भइसकेको छु, मसँग स्वर्गको बुद्धि छ होइन, स्वर्गको बुद्धि छ मसँग परमेश्वर हुनुहुन्छ। अब म अरू मानिसहरूको लागि तयार हुन्छु। त्यसै मिसनको लागि धेरै मानिसले धेरै किसिमका सोच गर्छन्। मण्डली स्थापना गर्नको लागि धेरै किसिमका कुरा, म त्यो ठाउँमा मिसनरी भएर जानको लागि भन्छन् अनि विचार त्यो ठाउँको परिस्थितिहरू, वातावरणहरू, त्यो ठाउँको कुराहरू होइन। परमेश्वरले तपाईँलाई जुन ठाउँ देखाउनु भएको छ, परमेश्वरमा भरोसा साथ जानुहोस्। तपाईँले मेरो छोराछोरीको पढाइको लागि राम्रो स्कुल छ कि छैन, मेरो बिरामी भयो भने स्वास्थ्यमा के गर्न पर्छ, यस्ता खालका मिसनरी होइन। तपाईँलाई खाइदेखाउँ जानुहोस्। तर उनीहरूले येशूलाई चिन्नेछन्, उनीहरू स्वर्गको नागरिक हुनेछन्। हामीलाई कुनै पनि कुराले ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। त्यस कारणले गर्दा हामीलाई तिनीहरूप्रतिको हाम्रो त्यो बोझ, उहाँहरूप्रति हाम्रो दृष्टिकोणलाई जब हामी देख्छौँ, मानिसहरूको आवश्यकतालाई बुझ्छौँ, त्यसपछि हामी परमेश्वरको सेवाको लागि जान्छौँ, परमेश्वरको सेवाको लागि हामी तयार हुन्छौँ। त्यस कारणले मण्डलीको पहिलो काम तपाईँलाई मैले बताइहालेँ अगाडिदेखि नै होइन, हामीलाई किन बोलाउनु भएको परमेश्वरले भन्दा अरूलाई बोलाउनको लागि उहाँले हामीलाई बोलाउनु भयो। अनि यो कार्य भइँदै जान्छ र मण्डली रहस्य हो, परमेश्वरले रहस्य र पावलद्वारा आज हामीलाई प्रकट गर्नुभएको छ। हामी त्यो रहस्यहरू हौँ, पुरानो करारमा लुकाइएका रहस्यहरू मण्डली हो र हामी ख्रिस्टको रगतले धोइएर तयार पारेका परमेश्वरका परिवारका सदस्यहरू। यसो ख्रिस्ट शिर हुनुहुन्छ, हामी यसो ख्रिस्टको शरीरको अङ्गहरू, हामी सह उत्तराधिकारीहरू हौँ। हामी परमेश्वरको महिमाको लागि हामी तयारी हुन्छौँ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस् कि मिसनरी, कतिपय अवस्थामा मिसनरी शब्द आउने बित्तिकै हामी मिसन शब्द आउने बित्तिकै हामीलाई ठुलो अचम्म लाग्छ होइन। अझ मकवानपुरतिर जानुहोस्, तपाईँलाई के भन्छ थाहा, तपाईँ कुन मिसनको? पैसा मिसनको, पैसाको लागि कुन मिसनसित कति पैसा छ होइन, हामी ख्रिस्टको मिसनको। हामीलाई ख्रिस्टको सामर्थ्य छ, ख्रिस्टले हामीलाई आज्ञा दिनुभएको छ, हामी जान सक्छौँ। त्यसो भएको भएर हामीले जहिले पनि यो सोचलाई विचार गर्नु आवश्यक छ, यो सोचलाई ध्यान दिनु आवश्यक छ कि मण्डली रहस्य परमेश्वरले हामीलाई प्रकट गर्नुभएको छ र हामीले जहिले पनि अब मण्डली स्थापनातिर ध्यान नदिने हो भने, अहिले पनि तपाईँहरू बाइबल कलेजमा हुनुहुन्छ भने होइन, असल जागिर खाने इच्छामा हुनुहुन्छ भने जानुहोस्, वेलकम। अहिले पनि केही बिग्रेको छैन। तर मण्डली स्थापना गरेर परमेश्वरको कार्यमा रमाउन चाहनुहुन्छ भने म ग्यारेन्टी दिन्छु तपाईँ निराश हुनुहुन्न। एक दिन यति खुसी हुनुहुन्छ, एक दिन यति खुसी। पासिबलले भन्नुहुन्थ्यो है, त्यो अफ्रिकामा यति मानिसहरू परमेश्वरको वचनको लागि सिकेका मानिसहरू तयार छन्, जवान मानिसहरू आउँछन्, परमेश्वरको वचन सिक्छन् र उनीहरू परमेश्वरको सेवामा समर्पित हुन्छन्। अलिक कडा छ, पास्टर शिवलीको अन्डरमा बसेर बाइबल कलेज गर्नु अलिक कडा छ। उहाँले त चित्त भयो, है सुसमाचार प्रचार गर्न क्रेडिट नै छैन, तिमी गर, जाऊ आजै जाऊ, तिमी जाऊ, ढोला भएकै भइहाल्यो, तिमी बाइबल कलेज गर्नु छैन। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो। यही उद्देश्यको लागि परमेश्वरले हामीलाई यहाँ राख्नुभएको छ। आमेन।
हुन्छ ब्रेक 10 मिनट फेरि हामी अर्को क्लासमा आउँछौँ।